भोलि हुने एसएससी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारतबीच हुने खेल हेर्न रवि लामिछाने श्रीलङ्का प्रस्ताव। काठमाडौँका मेयर बालेन्द्र शाह पनि श्रीलङ्का जाँदै। सुत्केरी बेथाले चापेपछि अस्पताल हिँडेकी पत्नीको गाडी ट्राफिकले रोकेपछि काठमाडौँका मेयर बालेन्द्र शाह आक्रोशित भएको खुलासा। कोशी प्रदेश सरकार विरुद्धको रेड पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतको आदेश। कोशी सरकारबारे सर्वोच्च अदालतले भन्यो निरूपण भइसकेको मुद्दा फेरि जटिल कानुनी प्रश्न देखियो। माओवादी अभियानप्रति डाक्टर बाबुराम भट्टराईको व्यङ्ग्य। 100 मुसा खाएर तीर्थयात्रामा हिँडेको बिरालो जस्तै। केपी शर्मा ओलीको आरोप भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिको गला रेटिने खोजिएको छ। गृहमन्त्री फेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माथि दबाब बढाउँदै देउबा। हेलो सरकार फेरि सञ्चालनमा 24 घण्टा सेवा हुने। जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रधानमन्त्री प्रचण्डको वचन। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले चुच्चे नक्सा छिमेकीलाई जानकारी नगराउँदा चीनले बुच्चे बनायो। बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउन जरुरी नभएको नेकपा माओवादी केन्द्रको घोषणा। काठमाडौँको पेप्सीकोलामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। रसुवाबाट 1 किलो सुनसहित महिला परिन पक्राउ। आखिर कहाँबाट लिएर आइन् त? यसबारे सम्पूर्ण जानकारी। अमेरिकी सिनेटर र केपी शर्मा ओली बीच एमसीसी र शान्ति प्रक्रिया बारे भेटवार्तामा चासो। युद्धको बाटो बदलेर शान्तिमा त आयौँ तर मन बदल्न नसकेको मन्त्री सुधन किराँतीको भनाई। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने डाक्टर आरजु राणा देउबाको टिप्पणी। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने प्रजातन्त्र पछिकै यो पहिलो सरकार भएको मन्त्री सुधन किराँतीको टिप्पणी। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलोपटक खेल्दै नेपालमा एमसीसी अन्तर्गतका परियोजना सफल भएको हेर्न चाहेको अमेरिका सिनेटरको भनाई। दानको जग्गालाई किनेको भन्दै 6 लाख भुक्तानी गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नेतृत्व नसचिए पार्टीको भविष्य सङ्कटमा पर्ने नेपाली काङ्ग्रेसका सांसदहरूको भनाई। र डिमेट खाता नवीकरण नगरेका लगानीकर्ताहरूले सेयर बजारमा आवेदन दिन नपाउने। सिमरिक एयरमाथि कारबाहीको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिने आरजु देउबा राणाको टिप्पणी। काठमाडौँका मेयर बालेन्द्र शाहबारे निकै ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको जताततै चर्चा चलेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अराजक फेसबुक स्ट्याटसका कारण चौतर्फी आलोचना भएपछि छोरी जन्माइएको विषय ढिला गरी सार्वजनिक भएको खुलासा भएको छ। आफ्नी श्रीमती सबिना काफले चढेको सरकारी गाडीलाई शनिबार ट्राफिक प्रहरीले रोकेर सोधपुछ गरेपछि आक्रोशित काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा आगो लगाउने धम्की सहित फेसबुक स्ट्याटस लेखेको बताइएको छ। सोही विषयको आलोचनाबाट बस्न केही दिन अगाडि नै जन्मिएकी छोरीको विषय ढिला गरी सार्वजनिक गरेको खुलासा भएको बताइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग निकट रहेको एक फेसबुक पेजले बिहान 8:08 बालेन्द्र शाहकी श्रीमतीले छोरी जन्माइदिएको भन्दै विवरण सार्वजनिक गरेको थियो। 11:29 उक्त पेजले पनि केही दिन अघि नै जन्मिएको भनेर स्ट्याटस सच्याएको छ। तर मेडिसिटी अस्पताल स्रोतका अनुसार सबिनाले केही दिन अगाडि नै छोरीलाई जन्म दिएकी हुन्। छोरी अस्पतालमै रहे पनि सबिना डिस्चार्ज समेत भइसकेको स्रोतले दावी गरेको छ। ट्राफिक प्रहरीले रोक्दा गाडीमा ड्राइभर र बालेनकी श्रीमती थिए। चेकजाकका क्रममा रोकेर सोधपुछ गरेपछि आक्रोशित बालेनले फेसबुकमा स्ट्याटस लेख्दै निकै गाली गरेका थिए। आजका लागि केही भएन,
भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सडकबाट रोकियो र सडकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। काठमाडौँका मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेका थिए। यसैबीच सार्वजनिक बिदाको दिन बालकुमारीबाट कोटेश्वरतर्फ जाँदै गरेको सरकारी नम्बर प्लेटको गाडीलाई शनिबार दिउँसो कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेर सोधपुछ गरेका थिए। सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाउन पास अनिवार्य छ। बालेनकी श्रीमतीले पास बिनै सरकारी गाडी लिएर हिँडेको खुलासा भएको बताइएको छ। उहाँसँग पास दिन रोकेर हामीले सोधखोज मात्र गरेका हौँ, प्रहरी स्रोतले भन्यो। 2-3 मिनटमै उहाँलाई छाडिदिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने श्रीलङ्का प्रस्थान गरेका छन्। रवि लामिछाने नेपाल र भारत बीचको क्रिकेट हेर्न श्रीलङ्का प्रस्थान गरेका हुन्। एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको भोलिको खेल हेर्न उनी श्रीलङ्का प्रस्थान गरेको खुलासा भएको छ। श्रीलङ्काको क्यान्डी स्थित तालेकोकै क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। सोही खेल हेर्न र नेपाली टोलीलाई हौसला बढाउन उनकी पत्नी निकिता पौडेल, लामिछाने र रासपाका केन्द्रीय सदस्य दीपक बोहरासँगै रवि लामिछाने श्रीलङ्कातर्फ प्रस्थान गरेका हुन्। नेपाल र भारत बीचको खेल भोलि सोमबार दिउँसो स्थानीय समय अनुसार 3:15 बजे सुरु हुने बताइएको छ। एसिया कपको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको थियो। भारतले भने पाकिस्तानसँग अङ्क बाँडेको थियो। दर्शक पनि यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि श्रीलङ्का जाने भएका छन्। एसएससी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारत बीच सोमबार हुने खेल हेर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह श्रीलङ्का जाने भएका हुन्। शाह आइतबार साँझ 4 बजे हिमालयन एयरलाइन्सको उडानबाट श्रीलङ्का जान लागेको उनका प्रेस संयोजक सुरेन्द्र भजगाईले जानकारी दिएका छन्। समूह एमा रहेको नेपाल र भारत बीचको खेल श्रीलङ्काको पोलेको इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समय अनुसार दिउँसो 3:15बाट सुरु हुनेछ। पहिलो खेलमा पाकिस्तानसँग 238 रनको पराजय भोगेको नेपालले भारतको सिनियर टोली विरुद्ध कुनै पनि फर्म्याटमा खेल्न लागेको यो पहिलो अवसर हो। भारतले भने पहिलो खेलमा पाकिस्तानसँग अङ्क बाँडेको थियो। वर्षाका कारण खेल पुरा हुन नसकेपछि पाकिस्तान र भारतले अङ्क बाँड्न बाध्य भएका छन्। दर्शक महानुभावहरू, यता कोशी प्रदेश सरकारको संवैधानिक हैसियतमाथि प्रश्न उठाउँदै परेको रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्ने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले आइतबार रिटलाई पूर्ण इजलासमा पठाउने आदेश दिएको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका हुन्। प्रस्तुत मुद्दामा समान प्रकृतिको भई पूर्ण इजलासबाट निराकरण भइसकेको देखिएकाले प्रस्तुत मुद्दामा पनि जटिल कानुनी प्रश्न समावेश भएको देखिएको र त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 23(2) ग बमोजिम मिति 2080 भदौ 18 गते पूर्ण इजलासमा पेश हुने गरी पेशी तोकिए नियम अनुसार पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। प्रदेश सभा बैठकको अध्यक्षता गरेका व्यक्तिले नै मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। मत बदर भएको अवस्थामा मात्र सभाध्यक्षले मात्र दिन पाउने कानुन व्यवस्था रहेको छ। थापाले लिएको विश्वासको मत अवैध भएकोले संविधानको धारा 168(3) अनुसार आफूलाई मुख्यमन्त्री नियुक्त गर्न कार्कीले माग गरेका छन्। उक्त धारामा सांसदको सबैभन्दा ठूलो दलको नेता मुख्यमन्त्री बन्न सक्ने व्यवस्था रहेको छ। अब यो रिटको सुनवाई 3 जना न्यायाधीशको पूर्ण इजलासमा हुनेछ। साउन 16 गते दोस्रो पटक मुख्यमन्त्री भएका थापाले भदौ 4 गते विश्वासको मत लिएका थिए। रिटको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वरप्रसाद खट्टीवडाको एक्लै इजलासले मुद्दाको अन्तिम किराना नलाग्दासम्म दुर्गामी महत्त्व निर्णय नगर्न अन्तरिम आदेश समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः कोशी प्रदेश सरकार विरुद्धको रिटमा पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतले आदेश दिएको छ। कोशी सरकार बारे सर्वोच्च अदालतले निरूपण भइसकेको मुद्दामा फेरि जटिल कानुनी प्रश्न भएको खडा भएको बताइएको छ। दर्शक पनि यसैबीच नेकपा माओवादी केन्द्रको अभियानप्रति डाक्टर बाबुराम भट्टराईले व्यङ्ग्य प्रहार गरेका छन्। 100 मुसा खाएर तीर्थयात्रामा हिँडेको बिरालो जस्तै भएको संज्ञा दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रले थालेको जनतासँग माओवादी अभियानलाई व्यङ्ग्य गर्दै 100 वटा मुसा खाएर बिरालोले तीर्थयात्रा गरेको जस्तो भएको बताएका छन्। अनेक भ्रष्टाचार र अनियमिततामा कीर्तिमान खडा गरेर माओवादीले भरम सर्नका लागि अभियान चलाएको डाक्टर बाबुराम भट्टराईको भनाइ रहेको छ।
100वटा मुसा खाएर बिरालो तीर्थयात्रामा हिँड्यो रे। केही पुराना दल र नेता राज्य सत्ताको चरम दोहन भागबण्डाबाट कमिसनखोरी शक्ति केन्द्रहरूको दलाली आसेपासेहरूको घिनलाग्दो जालो निर्माण विचार आदर्श मूल्य मान्यता नैतिकताबाट पुरै स्खलन तडक भडक र विलासिता लगायतका दुष्कर्मका अनागिन्ती कीर्ति खडा गरेर अहिले फेरि गोहीका आँसु र फुस्रा गफ सहित जनतामा भरम सर्न हिँड्नु उस्तै भएको होइन र भन्दै डाक्टर बाबुराम भट्टराईले ट्विट गरेका छन्। नेकपा माओवादी केन्द्रले पनि हिजोदेखि जनतासँग माओवादी नामक 3 महिने अभियान सुरु गरेको छ। यो सँगै उनले व्यङ्ग्य गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिको गला रेट्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिहरूको गला रेट्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने अहिले भ्रष्टाचार नियन्त्रण र विरोधका नाममा राष्ट्रिय उद्योगपति र राष्ट्रिय पुँजीलाई गला थिच्ने र रेट्ने काम गरिएको सरकारले गरेको बताएका छन्। उनले यति होल्डिङ्समा भएको भनिएको अनियमितताको छानबिन गर्न पनि सरकारलाई चुनौती दिएका छन्। यति होल्डिङ्स यति एयरलाइन्स भनेर कराउँदैछन् यी नालायकहरू खोज्न त खोज यो सरकारलाई भन्दैछु म। उनले भने खोजी घर राष्ट्रिय पुँजी विरोधी हौ, तिमीहरू अपराधी हौ। केपी शर्मा ओलीले भने एउटा गरिबले गरी खाएको तिमीहरूले देख्नै सक्दैनौ, गर्न त गर छानबिन गर भन्दै सरकारलाई तत्र मम भन्दै गाली गरेका छन्। उनले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता भएको समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता राम्रो काम गरिरहेका र जनताको हाई हाई पाइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हटाउन चर्को दबाब दिएको खुलासा भएको छ। देउवा निकट काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादव गृहमन्त्रीले आफू निकटहरूलाई जोगाएर निर्दोष व्यक्तिलाई फसाएर जेल हालेको दावी गरेका छन्। उनले एक कार्यक्रममा भने अहिले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जस्तो सरकार नै ढल्ने खालको गठबन्धनमा कुनै समस्या छैन। यो गठबन्धन अगाडि बढ्छ तर गृहमन्त्री माथि भने प्रश्न उठेको छ। मन्त्रीहरू चाहिँ फेरिन सक्ने समेत नेपाली काङ्ग्रेसका नेताहरूले दबाब दिएको र बताएको बुझिएको छ। उनले आफ्नो पार्टीको नेता बालकृष्ण खाँड निर्दोष भएको दावी गर्दै गृहमन्त्रीले फसाएर थुनेको आरोप समेत लगाउन भ्याएका छन्। सहमहामन्त्री यादवले भने बालकृष्ण खाँड जस्तो निर्दोष मान्छेलाई फसाएर जेल हालिएको छ, दोषीलाई छाडिएको छ। गृहमन्त्रीबाट काङ्ग्रेसका नेताहरूलाई फसाउने काम भएको छ, त्यसमा हामी सन्तुष्ट छैनौँ। शेरबहादुर देउवा पक्षका नेताहरूले चेतावनी दिएका छन्। काङ्ग्रेसका नेताहरूलाई मात्रै फसाएर गृहमन्त्रीले राम्रो नगरेकालाई उनलाई फेर्ने बारेमा छलफल हुने उनको भनाइरहेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकुटेले पनि गृहमन्त्रीमाथि प्रश्न उठाइसकेकाले राजीनामा दिनुपर्ने राय समेत दिएको बुझिएको छ। आम नागरिकमा थोरै भए पनि आशा जगाउने अवस्था बन्दै जाँदा गृहमन्त्रीजी तपाईले पनि फेरि नागरिकमा निराशा थप्नु भएको छ। सत्ताको मोलमलैमा तपाईँहरूको इमान पनि डगमगाएको छ। गम्भीर आरोप लागिरहँदा तपाईँ नैतिक रूपले पदमा टाँसिरहन सुहाउँछ भन्दै प्रश्न गर्दै कृपया निष्पक्ष अनुसन्धानको लागि बाटो खोल्नुहोस्, उनले फेसबुकमा समेत लेखेका छन्। तर काङ्ग्रेसका प्रचार विभागमा प्रमुख मिनबहादुर विश्वकर्माले भने भ्रष्टाचारको छानबिन गर्ने विषयमा सरकारलाई कसैले दबाब नदिएको समेत दावी गरेका छन्। उनी भन्छन् सरकारको अभियानमा हाम्रो साथ छ, तर हामीले दोषी नम्कियोस् निर्दोष नफसोस् भनिरहेका छौँ। सरकारमाथि कसैले दबाब दिएको छैन, निष्पक्ष छानबिन होस् हाम्रो जोड हो। प्रधानमन्त्रीले जुनसुकै बेला पनि सरकार छाड्न तयार छु भन्ने अभिव्यक्ति दिएपछि गठबन्धनमा देखिएको अन्तर्विरोधबाट आफूहरू नआत्तिएको माओवादी सचिव डिलाराम आचार्यले बताएको बुझिएको छ। उनले भने शेरबहादुर देउवाजीबाट अहिले सरकारमा धोका हुन्छ भन्ने हामीले कल्पना गरेका छैनौँ। अहिले गठबन्धन विरोधी विभिन्न हल्ला चलिरहेका छन्, त्यसमा कुनै सत्यता छैन। उनले गृहमन्त्री हटाउन कसैले दबाब नदिएको जिकिर गर्दै पार्टीभित्र छलफल नभएको समेत बताइएको छ। दर्शकबिन यता पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन शेरबहादुर देउवाले दबाब दिए पनि प्रधानमन्त्री प्रचण्ड भने लचक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हेलो सरकार फेरि सञ्चालनमा आएको छ। 24 घण्टा सञ्चालन हुने भएको छ। सरकारले आजबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 शिफ्टमा मात्र सञ्चालन हुने गरेको हेलो सरकारमा आजदेखि 3 शिफ्टमा सञ्चालन हुने बताइएको छ। हेलो सरकारको टोल फ्री नम्बर
एकमा गुनासो राख्न सकिनेछ, अर्थात् 4वटा एकमा गुनासो राख्न सकिनेछ। 068 सालमा 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार सेवा सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द गर्दै हुँदै आएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएको बुझिएको छ। आइतबार हेलो सरकारको सेवालाई 3 शिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सरकारको सबै निकायहरूलाई जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। उनले आफूहरूलाई महत्त्वको नलाग्ने गुनासोहरू जनताको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै त्यसलाई ख्याल गर्न समेत आग्रह र निर्देशन दिएका छन्। उनले सार्वजनिक निकायप्रतिको नागरिकहरूका सुझाव अमृत सम्मान हुने समेत बताएका हुन्। सार्वजनिक निकायहरूमा गुनासो सुनाइ गर्ने संयन्त्र रहे पनि त्यसले जनताको मुहार उज्यालो बनाउन नसकेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले जनताका गुनासो तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्रै गर्ने परम्परागत संयन्त्र र कार्य शैलीले जनताप्रतिको उत्तरदायित्व बोध नगराउने स्पष्ट पारेका छन्। दर्शक पनि यता केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले चुच्चे नक्सा छिमेकीलाई जानकारी नगराउँदा चीनले बुच्चे बनाइदिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपालले जारी गरेको नयाँ नक्साको जानकारी तत्कालीन सरकारले अन्तर्राष्ट्रिय समुदायमा नपठाएको बताएका छन्। आज आइतबार ओखलढुङ्गामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले तत्कालीन सरकारले जारी भएको नयाँ नक्सा कूटनीतिक निकायमा जानकारी नगराउँदा अहिलेको समस्या आएको बताएका छन्। चीनले आफ्नो भूराजनीतिक नक्सा जारी गर्दा नेपालको पुरानै नक्सा जारी गरेको थियो। चीनले नेपालको चुच्चे नक्सालाई अस्वीकार गरेको भन्दै चारैतिर आलोचना भइरहेको बेला परराष्ट्र मन्त्री एनपी साउदले कूटनीतिक निकायहरूलाई जानकारी नै नगराएका कारण अहिलेको समस्या आएको उनले बताएका छन्। सांसदबाट पास गरेपछि तत्कालीन अवस्थामा जिम्मेवारमा रहेका साथीहरूले नक्साबारे जानकारी पठाएको बताएका थिए, तर नक्सा पठाइएको कूटनीतिक विवरण भेटिएन। उनले भने सूची नक्सा सांसदबाट पारित हुँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए भने परराष्ट्र मन्त्री प्रदीप ग्यावाली रहेका थिए। उनीहरूको लापरवाहीले यो सब भएको अहिलेका मन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यता बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउन जरुरी नभएको नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रमणि खनालले जनतासँग आफ्नो पार्टीको सम्बन्ध टुटेको नभई त्यसलाई सुदृढ गर्न 3 महिने अभियान चलाएको दावी गर्दै उनले यस्तो बताएका हुन्। मङ्सिरको आम निर्वाचनमा माओवादी पहिलो र दोस्रो पार्टीसँग ठुलो ग्याप सहित तेस्रो पार्टी भयो। त्यसकारण हाम्रो पार्टीका तर्फबाट सामान्य कमजोरी भन्दैनौँ, त्यसमा बेमती छैन। तर माओवादी हिजो पनि जनतासँगै थियो र अहिले पनि जनतासँगै छ। हामीले 3 महिने अभियान मार्फत जनतासँगको सम्बन्ध सुदृढ गर्न खोजेका हौँ। नेपाली कार्यक्रममा उनले यस्तो बताएका छन्। अरू पार्टीका तुलनामा आफ्नो पार्टी काम कम भ्रष्ट भएको दावी पनि उनले गरेका छन्। उनले भने माओवादीलाई अरू पार्टीसँग तुलना गर्न मिल्दैन। भ्रष्टाचारमा अन्य पार्टीको रूपमा तुलनात्मक रूपमा कम मुछिएको छ, तर सुन तस्करीमा जुन नाम मुछिएको छ त्यसमा कारबाही गर्नुपर्दछ। हामी नयाँ तरिकाद्वारा आफ्नो विश्वास कायम गर्न चाहन्छौँ। युवा पङ्क्तिलाई माओवादीमा आकर्षित गर्न सरकार र पार्टी दुवैलाई ल्याउनु पर्ने अवस्था रहेकोले बताएका छन्। अर्को प्रसङ्गमा उनले कोशी प्रदेशको सरकारसम्म सहमति खोज्ने नभए मध्यावधिमा जानुपर्ने बाध्यता रहेको बताउँदै उनले भने कोशीमा नामाङ्कनदेखिको विवाद छ, सकेसम्म मध्यावधिमा नगइकन समाधान निकाल्दा राम्रो हुन्छ। अन्तिम विकल्प मध्यावधि नै हो उनले भने। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले गृहमन्त्री नानकाजी सुरेशको परिवर्तनको प्रस्ताव राखेको आफूलाई जानकारी नभएको बताउँदै खनालले भने गृहमन्त्रीको आलोचना नै गर्नुहुन्न भन्ने होइन, गठबन्धन दलहरूलाई कहाँ अप्ठ्यारो पर्यो त्यो गृहमन्त्रीले बुझ्नुपर्ने उनले बताएका छन्। यसैबीच बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउनु पर्ने जवाब नभएको उनले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँको पेप्सी कोलामा सवारी दुर्घटनामा परि घाइते भएका 14 जना मध्ये 2 जनाको मृत्यु भएको छ। जडीबुटीदेखि पेप्सी कोलातर्फ जाँदै गरेको क्षेत्रीय उपत्यका बस व्यावसायिक सङ्घको बा 3 ख 4848 नम्बरको बस र विपरीत दिशाबाट आएको बा 6 5342 नम्बरको बलेरो गाडी आज बिहान
7:30 बजे ठोकिँदा दुर्घटना भएको थियो। दुवै गाडी ठोकिँदा बागमती प्रदेश 02-037 प 5311 नम्बरको डिओ स्कुटर र बागमती प्रदेश 02-041 प 4838 नम्बरको एफजेड मोटरसाइकल समेत दुर्घटना परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले दुर्घटनामा घाइतेका मध्ये 2 जनाको अस्पतालमा मृत्यु भएको जानकारी दिएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक सर्लाहीका 21 वर्षीय राजन भट्टराई र सशस्त्र प्रहरी बल सिनामङ्गलमा कार्यरत 25 वर्षीय उषा थापा रहेका छन्। दुर्घटनामा संलग्न बस चालक रामेछापका 24 वर्षीय जनक राउतलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चीनको केरुङबाट रसुवा गढी नाका हुँदै ल्याइएको 1 किलो सुनसहित एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 3 बस्ने 41 वर्षीय पाछिमु तामाङ गुरुङ रहेको रसुवाका प्रहरी नायब उपरीक्षक डिएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। नेपाल चीन सीमानामा पर्ने रसुवा गढी स्थित मितेरी पुलमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालयको संयुक्त चेकिङ टोलीले नियमित चेक जाँचको क्रममा उनलाई 1 किलो सुनसहित नियन्त्रणमा लिएको डिएसपी बुढाथोकीले बताएका छन्। लुकाई छिपाई 4वटा टुक्रा पारी ल्याइएको अन्दाजी 1 केजी सुन चीनबाट नेपालतर्फ पैदल आउँदै गर्दा मितेरी पुलबाटै बरामद गरिएको हो। बरामद सामानसहित निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता अमेरिकी सिनेटर क्रिस भान होलेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा भएको भेटमा होलेनले शान्ति प्रक्रियाको बाँकी कामबारे चासो राखेको नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। जवाफमा ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको बताएका थिए। उनले अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने बताएका छन्। सुभाष नेमाङ चन्द्रको भनाइरहेको छ। नेमाङका अनुसार भेटमा सिनेटर होलेनले अमेरिका आर्थिक सहयोग परियोजना एमसिसी नेपालले अनुमोदन गरेर कार्यान्वयन गर्नु सुरु गरेकोमा खुसी लागेको समेत बताएका छन्। दुई देश बीचको सम्बन्धका बारेमा कुराकानी भयो। सिनेटरजीको नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा थियो। यो अब कसरी के हुन्छ भन्ने जिज्ञासा थियो। दुई देश बीचको सम्बन्ध अझै सुमधुर हुँदै जाने कुरामा आशा थियो। अध्यक्षले भने यो सबै कुराको बारेमा नेपालको सन्दर्भमा हाम्रो पार्टीको दृष्टिकोण राख्नुभयो। सुभाष चन्द्र नेमाङले यस्तो बताएका हुन्। यसैबीच यता युद्धको बाटो बदलेर शान्तिमा त आयौँ तर मन बदल्न नसकेको मन्त्री सुधन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले भ्रष्टाचार विरुद्ध चालेको कदमलाई निरन्तरता दिने इतिहासमा प्रजातन्त्रकै पहिलो सरकार यो सरकार भएको जिकिर गरेका छन्। नेपाल पत्रकार महासङ्घ मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले युद्धबाट शान्तिमा आए पनि मन बदल्न नसक्दा पार्टी धेरै चिरामा परिणत भएको भन्दै पार्टी जसरी जनता र जरा भनेर फर्किएको छ त्यसको पार्टी रूपान्तरणमा मद्दत पुग्ने बताएका छन्। उनले भने युद्धबाट शान्तिमा आउँदा आएपछि बाटो परिवर्तन गरेका थियौँ तर हामीले मन बदल्न नसक्दा हाम्रो पार्टी धेरै चिरामा परिणत भयो र ती विभाजित विचारले हामीले गरेका राम्रो काम पनि भन्न नसक्ने अवस्थामा पार्टी पङ्क्ति पुगेको छ। उनले भने हामीले जनतालाई ध्यान नदिएका कारण यस्तो अवस्था भएको। जसरी अहिले जनता र जरा भनेर फर्किएका छौँ, सरकारले जुन भ्रष्टाचारको विरुद्धमा कदम चालेको छ त्यसलाई निरन्तरता दिने इतिहासका प्रजातन्त्रपछि यति राम्रो काम गर्ने अहिलेको सरकार भएको उनले ठोकुवा गरेका छन्। उनले अपूर्णताबाट मात्र कुरा उठाउने र विरोध गरेर मात्र आफू राम्रो हुने हुन्छ भन्ने कुरा राजनीतिले सिकाएको भन्दै भ्रष्टाचारको कुरामा म आए पनि प्रधानमन्त्री नै आए पनि नछोड्ने प्रतिबद्धता समेत उनले बताएका छन्। उनले विरोध गरेर मात्रै आफू राम्रो हुन्छ भन्ने नेपाली सांस्कृतिक बनेको छ। मुख्य जिम्मेवारी यसमा राजनीतिक शक्ति हो। हामीले अहिलेसम्म विरोध गर्ने मात्रै सिकायौँ। उनले भने समान्तबाट कहिले पनि कुरा उठाएनौँ। हामी अपूर्णबाट
मात्रै कुरा उठाउने गर्दछौँ। त्यो राजनीतिकले सिकाएको कुरा हो। भ्रष्टाचारको कुरामा म आए पनि प्रधानमन्त्री आए पनि नछोड्ने कुरा प्रतिबद्ध नै छ, उनले यस्तो बताएका छन्। अर्को प्रसङ्गमा उनले बन्द भएका एयरपोर्ट सञ्चालन गर्ने आफूले प्रयास गरिरहेको बताउँदै बन्द भएका एयरपोर्टहरूलाई व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि जहाज किन्दैछौँ। एउटा जहाज वर्षौँदेखि थन्किएर बसेको छ, च्याउ बन्दैछ। त्यसपछि हामी 3वटा जहाजहरू, दुर्गम जाने जहाजहरू किन्ने अन्तिम तयारीमा रहेको उनले बताएका छन्। यसैबीच यता गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने आर्जु देउवा राणाले बताएकी छिन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले गाँजा खेती खुल्ला गर्नका लागि सरकारवाला निकायसँग छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने बताएकी छिन्। आइतबार सीमा दरबारमा भएको समितिको आगामी कार्ययोजनाको बारेमा भएको छलफलका क्रममा उनले यस आर्थिक वर्षका लागि औषधि लगायतको परियोजनाका लागि गाँजा खेती गर्न बजेट समेत व्यवस्थापन भएको बताउँदै यसबारे आगामी दिनमा समितिमा छलफल गर्ने समेत बताएका छन्। आफूले भूमि सम्बन्धी विज्ञहरूसँग छलफल गर्दा नेपालमा 1 लाख हेक्टर कृषियोग्य जमिन खाली रहेको थाहा पाएको बताउँदै सो जमिनको सदुपयोग गरेर किसानहरूको जीवनस्तर सुधार गर्न सकिने बताएका छन्। सभापति राणाले गाँजा खेती गर्नका लागि अर्थ मन्त्रालयले बजेट छुट्याउने तर गृह मन्त्रालयका व्यक्तिले गाँजा खेती खुल्ला गर्नु हुँदैन भन्ने गरेको पनि दाबी गरेका छन्। यसबारे छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने बताउँदै नेपालको पश्चिम र सुदूरपश्चिम पहाडका कृषिमा आबद्ध जनताहरू गरिब रहेको बताउँदै उनको बारेमा सोच्नुपर्ने बताएका छिन्। उनले नेपालको कार्यान्वयन व्यापारबारे आफूलाई चासो रहेको बताउँदै यसबारे वन मन्त्रालयबाट जानकारी लिने समेत उनले उल्लेख गरेका छिन्। यसैबीच यता नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट भएको छ। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको हो। साताको कारोबारको पहिलो दिन नै नेप्सेको ओह्रालो यात्रा सुरु भएको। आज नेप्से परिसूचकमा 29.81 अङ्कले गिरावट आएको छ। जम्मा 267 कम्पनीको 40,53,368 किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय सेयर बजारमा निकै ठुलो पहिरो समेत गएको देखिएको छ। यसमा सरकारले ध्यान नदिएको भन्दै लगानीकर्ताहरूले सरकारप्रति आक्रोश समेत पोख्दै आएका छन्। दर्शक महानुभावहरू, यता अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलो पटक नेपाल खेल्दैछ र भिड्दैछ। नेपाली क्रिकेट टिमले भारतको सिनियर टिमसँग अहिलेसम्म प्रतिस्पर्धा गरेका छैनन्। छिमेकी भारतले क्रिकेटमा प्रभाव जमाउन थालेको 4 दशक भए पनि एसोसिएटेड टिम नेपाललाई भारतीय सिनियर टिमसँग खेल्ने कहिले मौका जुर्न नसकेको देखिएको छ। भारतले जहिले पनि नेपाललाई दबाउने तथा छिमेकीलाई छिमेकी भने जस्तो गर्ने तर व्यवहारमा भने लागू नगर्ने गरेको देखिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि पनि नेपाली क्रिकेट टिमका लागि छिमेकी भारत बिरानो जस्तै भएको छ। नेपालले भारतका अन्डर 19 टिम र ए टिमसँग भने विभिन्न प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेको छ। पछिल्लो पटक नेपालले भारतको ए टिमसँग प्रतिस्पर्धा गरेको 2 महिना पनि पुरा भएको छैन। एसएससी इमर्जिङ टिम्स कप अन्तर्गत नेपाल र भारत बीच श्रीलङ्कामा प्रतिस्पर्धा भएको थियो। समूह चरणको खेलमा नेपालले राम्रो खेल भने देखाउन सकेको थिएन। नेपाल 167 रनमा अल आउट भएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 65 रन जोडेका थिए। 9 विकेटले जित निकालेको भारतका लागि आइपिएलको अनुभव बटुलेका साई सुदर्शन र अभिषेक शर्माले अर्धशतक हानेका थिए। भारतका उमेर समूहका टिमसँग सधैँ नेपालले सङ्घर्ष गर्ने गरेको छ। दर्शक पनि यता सोलखुम्बुको लिखु पिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी र वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष रमेश कुमार बस्नेत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। दानको जग्गालाई किनेको भन्दै 6 लाख रुपियाँ भुक्तानी गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। लिखु पिके 2 को भवन बनाउनका लागि निशुल्क पाइएको जग्गा किनेको भन्दै 6 लाख रुपियाँ भुक्तानी दिएको पाइएपछि उनीहरू विरुद्ध आज आइतबार मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। अख्तियारले भण्डारी र बस्नेतसँगै तत्कालीन लेखापाल जीवन सुवेदी विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। दानपत्र मार्फत निशुल्क जग्गा प्राप्त गरेपछि त्यही जग्गालाई किनेको भनेर 6 लाख रुपियाँ भुक्तानी गरेको पाइएको अख्तियारले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढेपछि नेपालमा
अन्तर्राष्ट्रिय छवि पनि निकै पर्दै गएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका छन्। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै उनले आफ्नो आक्रोश पोखेका हुन्। उनले सरकारलाई चोरको संज्ञा दिँदै आजका लागि केही नभएको पनि बताएका छन्। आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेका छन्। याद राख चोर सरकार भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेका हुन्। दर्शक महानुभावहरू, ट्राफिक प्रहरीले श्रीमतीको चढेको गाडी रोकेपछि मेयर बालेन्द्र शाहले सिंहदरबार जलाउने धम्की दिएको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले रोकेको भन्दै सिंहदरबारमा आगो लगाउने धम्की दिएका हुन्। शनिबार हिजो उनकी श्रीमती चढेको गाडी ट्राफिकले रोकेको भन्दै उनले आक्रोश पोखेको सामाजिक सञ्जालमा बताइएको छ। उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई चोरको संज्ञा समेत दिएका हुन्। बिदाको दिन सरकारी गाडी तीव्र गतिमा चलाइएपछि कोटेश्वर ट्राफिक प्रहरी वृत्तको टोलीले रोक्दा उनको यस्तो आक्रोश सामाजिक सञ्जालमा पोखेको बताइएको छ। फेसबुकमा उनले लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबार जलाइदिन्छु, याद राख चोर सरकार भनेर फेसबुकमै उनले निकै आक्रोशपूर्ण स्ट्याटस लेखेका हुन्। शनिबार राति 9 बजेतिर बालकुमारीबाट तिनकुनेतर्फ आउँदै गरेको सेतो नम्बर प्लेटको रातो गाडीलाई कोटेश्वर ट्राफिक प्रहरीका प्रहरी नायब निरीक्षकले रोकेपछि आक्रोश पोखेका हुन्। दर्शकबिन 9 बजे प्रहरी नायब निरीक्षक सुनिल नेउपानेले बिदाको दिन सेतो नम्बर प्लेटको गाडी चेक गरेर बिदाको दिन चलाउने अनुमति पत्र मागेका थिए। सिनियर प्रहरीले बिदाको दिन गाडी चलाउने अनुमति मागेको हो, अनुमति थिएन। उपत्यका प्रहरी ट्राफिक प्रहरी कार्यालयका डिआइजी पोष राज पोखरेलले भने बढीमा 2 देखि 3 मिनट मात्रै रोकी हो, केही भएको छैन। सरकारी गाडी रोकेर कहाँको गाडीमा को छन् भनेर सोधखोज मात्रै गरेको हो, चेकिङमा खटिएका प्रहरीले बताएका छन्। तीव्र गतिमा पनि थियो। सरकारी गाडी रोकेर सोधखोज गर्दा ड्राइभरले हामीलाई उल्टै काठमाडौँ महानगरपालिकाको गाडी किन रोकेको भनेर थर्काएको थियो। ती ट्राफिक प्रहरीले भने गाडी पछाडि महिला थिइन्। खोजदोज गर्दा ड्राइभरले म्याडम हो भन्थे, हामीले चिट समेत नकाटी छाड्यौँ। ट्राफिक प्रहरी कार्यालयले गाडी छाडेको केही समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई फोन गरेर ट्राफिक प्रहरीले गाडी रोकेको भन्दै उल्टै थर्काएको स्रोतले जानकारी दिएको छ। बस्नेतले गाडी रोकेको विषयमा सोधपुछ गर्न काठमाडौँ प्रहरी प्रमुखलाई निर्देशन दिएको बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो शैलीप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहले सरकारलाई चोर सरकार भनेर धम्की दिए ठिकै भन्नुहुन्छ या यो गलत थियो? तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले महँगी विरुद्ध काठमाडौँमा मसाल जुलुस निकालेको छ। सरकारलाई घोडा टेकाउने चेतावनी दिएको छ। एलपी ग्यास, पेट्रोलियम पदार्थ, खाद्यान्न लगायतका उपभोग्य वस्तुमा भएको मूल्यवृद्धि विरुद्ध विरोध प्रदर्शन गर्दै युवा सङ्घ नेपालका कार्यकर्ताहरूले काठमाडौँको बानेश्वरमा मसाल जुलुस निकालेका हुन्। प्रदर्शनमा सहभागीहरूले महँगी नियन्त्रण गर, हाम्रो आन्दोलन जारी छ, प्रहरी दमन मुर्दाबाद, मूल्यवृद्धि फिर्ता गर लगायतका नारा समेत लगाएका थिए। मसाल जुलुसपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै युवा सङ्घका कार्यवाहक अध्यक्ष पुष्पलाल श्रेष्ठ सरकारले महँगी नियन्त्रणमा कुनै पनि चासो नदिएको बताएका छन्। उनले भने, आज हाम्रो देशले चरम मूल्यवृद्धि खेपिरहेको छ। हामीले बारम्बार सरकारलाई मूल्यवृद्धिबारे ध्यान आकर्षण गराउँदै गर्दा उनीहरूले हाम्रो आवाजलाई सुनवाई गरेनन्। उनले भने, यदि सरकारले हाम्रो राम्रो कुरा सुनेनन् भने 77वटै जिल्लामा आगो बाल्नेछ, सरकारलाई घुँडा टेकाउनेछौँ र सरकार ढाल्नेथ्यौँ। उनले भने, त्यसै क्रममा आज देशैभर मसाल जुलुस निकालिएको छ। नीतिगत रूपमा सेटिङमा मूल्यवृद्धि भएको आरोप लगाएका उनले नीतिगत भ्रष्टाचारमा उद्योग मन्त्रालय र गृह मन्त्रालयको समेत मिलो महत्त्व रहेको आरोप लगाएका छन्। यसैबीच यता सरकार गठन भएको 8 महिनामा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सत्ता ढल्ने दिनगन्ती सुरु गरिरहेका छन्। यसले आम जनतालाई नै आश्चर्यचकित पारेको छ। प्रधानमन्त्री प्रचण्डले शनिबार काठमाडौँको चन्द्रगिरी 2 घट्टेकोलामा जनतासँग माओवादी कार्यक्रमलाई सम्बोधन गर्दै सत्ताबाट आफूलाई हटाउनेका विरुद्धमा करोडौँ जनताको बीचमा पुगेर आन्दोलनको नेतृत्व गर्ने समेत बताएका छन्। उनी यति मात्रैमा रोकिएनन् र आफ्नो दिनगन्ती नै सुरु गरेका हुन्। उनले अगाडि भने,
म 32 सिटको पार्टीको नेता भएको छु। म कति दिन प्रधानमन्त्री रहने हुन सक्छु, 15 दिन, 1 महिना या 30 दिन जति दिन रहनेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध लाखौं करोडौं जनताको बीचमा आन्दोलनको नेतृत्व गर्नेछु। उनले फेरि सम्हालिँदै भने आफैले आश्वस्त पार्ने प्रयास गरेका हुन्। उनले भने अहिले 8 महिना भएको छ, म हट्न परेको छैन। मलाई लाग्छ 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु। गठबन्धन 5 वर्ष चल्छ होला। प्रधानमन्त्री प्रचण्डले आफू सत्ताबाट हट्ने भएका बारेमा बोलेको पहिलो पटक भने होइन। उनले प्राय जसो सार्वजनिक कार्यक्रममा कुनै न कुनै कोणबाट आफूलाई सत्ताबाट हटाउने खेल भइरहेको र चाँडै सत्ताबाट हटाइने भए व्यक्त गरिरहेका हुन्छन्। सुर्खेतको वीरेन्द्रनगरमा भदौ 14 गते आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वको सरकारले राम्रो काम गरिरहेको प्रतिक्रियावादी तत्त्व र दलालहरूलाई सय नभएको पनि जिकिर गर्दै उनले आफ्नै सरकार ढल्ने दिनगन्ती सुरु गरेका हुन्। काङ्ग्रेस नेकपा एमालेको चेतावनीपछि सत्तारूढ दल तथा आफ्नो सत्ता ढल्ने प्रधानमन्त्री प्रचण्डले दिन गन्दैछन्। एकातिर प्रचण्डले आफ्नो सत्ता धेरै दिन नटिक्ने अभिव्यक्ति दिइरहेका छन् भने अर्कोतिर सत्ता साझेदार दल काङ्ग्रेसले नै एकलौटी सत्ता सञ्चालन गरेकोमा असन्तुष्ट रहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार ढाल्ने डेडलाइन 10 तोकिसकेको बुझिएको छ। यता सरकारले भ्रष्टाचार विरुद्ध होइन भ्रष्टाचार अभियान चलाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका लागि मात्रै नेकपा एमाले केन्द्रित नभएको बताउँदै नेकपा एमाले मुलुकबाट गरिबी उन्मूलन गर्दै समृद्ध नेपाल बनाउने अभियान लिएर हिँडेको भन्दै चुनावदेखि चुनाव र सरकार मात्रै नताक्ने उनले बताएका छन्। एमाले जति बेला सरकारमा जान्छ जनताका पक्षमा काम गर्छ। केपी शर्मा ओलीले भने 2051 सालको सरकारदेखि नेकपा एमाले नेतृत्वको पछिल्लो सरकारले देश विकासका महत्त्वपूर्ण कार्य गरिरहेको भन्दै उनले त्यस्ता सरकारलाई गिराउन प्रतिक्रियावादीहरू सक्रिय रहेको बताएका छन्। नेपालको नक्सा सच्याउने विप्लव र सिके राउतलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने काम पनि मैले गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अहिलेको सरकारको उपलब्धि 100 किलो सुन चोर्ने भएको छ। यस्तो पनि सरकार हुन्छ उनले प्रश्न गरेका छन्। नेपाल अब पछाडि परिराख्नु नहुने बताउँदै उनले प्राकृतिक स्रोत खनिजको उपयोग बढाई युवाहरूलाई स्वदेशमै रोजगारीमा ल्याउनु पर्ने उनले भनाइरहेको छ। अहिलेको सरकार तस्करमा केन्द्रीकृत भइरहेको भन्दै राजस्व झनझन गर्दै जाने उनले बताएका छन्। भन्सारबाट सुन आउने, कर नतिर्ने, पक्रिएको सुन हराउने, कतिसम्म लाजमर्दो काम गरेको छ यो सरकारले। अहिले भ्रष्टाचार विरुद्ध अभियान होइन भ्रष्टाचार अभियान चलिरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले यति सहितका विषयमा छानबिन गरेर देखाउन चुनौती दिएका छन्। व्हाइट बोर्डमा कमिसन खानेहरू नै कुरा उठाउँछन्। मेरो चुनौती छ, छानबिन गर, जेल जाऊ उनले भनेका छन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने पार्टी नभएको जिकिर गर्दै तर नेकपा एमालेका विरुद्धमा भरम सर्ने काम भइरहेको उनले बताएका छन्। उनले सरकार धेरै नचल्ने निष्कर्षमा प्रचण्ड पुगेको बताउँदै तर नेकपा एमाले सरकारमा जान हतार नरहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले यसैबीच लुम्बिनीका नेताहरूलाई निर्देशन दिँदै प्रदेशको नेतृत्वमा आजै सहमति गर्नुहोस् भनेका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै उनले शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचकका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने समेत बताएका हुन्। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागिरहनु पर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भएको उल्लेख समेत गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै राष्ट्रपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उनले बताएका छन्। आम नागरिक व्यवस्थासँग जोडिएको छ कि छैन भन्ने कुरा खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले प्रादेशिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताएका छन्। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने समेत विश्वास व्यक्त गरेका छन्। राष्ट्रपा संघीयताको पक्षमा रहेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोर्याएका छन्।
यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको नेकपा एमाले आफै सोत्तर भइरहेको र हावा खाइरहेको समेत जिकिर गरेका छन्। पार्टीको चागुनारायण नगर कमिटीले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले भने हरेक असम्भव कुरालाई सम्भव बनाउँदै अगाडि बढिरहेको दावी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको बताएका छन्। उनले पार्टीलाई सशक्त बनाउन आफूले सङ्गठन निर्माणका कामलाई तीव्रता दिएको समेत टिप्पणी गरेका हुन्। कसैले हाम्रो पार्टीलाई समाप्त पारिदिने भनेर घोषणा गरिसकेका छन्। समाप्त पार्ने होइन, ती व्यक्तिहरू जसले त्यसो भनिरहेका छन् यो पार्टी कुनै अर्थको छैन भनेर उनीहरू आफै सुत्तर भइरहेका छन्। अध्यक्ष नेपालले भने हावा खाइरहेका छन्। तपाईहरू देखिरहनु भएको छ, सिङ्गै देशमा हाम्रो पार्टी आफ्नै गतिविधिका साथ अगाडि बढिरहेको छ, सङ्गठन निर्माणको अभियानमा छ। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधिहरूलाई अगाडि बढाउन पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिँदै एमालेका नेताहरूले हावा खाइरहेको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेतले प्रधानमन्त्री प्रचण्डले खोलेको भ्रष्टाचार विरुद्धको अभियान स्वयं प्रचण्डमा पुगेर समाप्त हुने र अन्त्य हुने बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खोलेको भ्रष्टाचार विरुद्धको अभियान स्वयं प्रचण्डमा नै पुगेर अन्त्य हुने दावी गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल काठमाडौँ जिल्ला कमिटीले हिजो शनिबार यहाँ आयोजित गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै नेता महेश बस्नेतले प्रचण्डले देशमा सुशासन कायम गर्ने भन्दै प्रचण्डले आफ्नो कर्तृत्व लुकाउनको लागि स्टन्टबाजी मात्रै गरेको आरोप लगाएका छन्। प्रचण्डको योजना नेकपा एमालेलाई समाप्त पार्ने भए तापनि काङ्ग्रेसको बैशाखी टेकेर 32 सिट ल्याएको स्मरण गराउँदै नेता बस्नेतले प्रचण्डले भ्रष्टाचारको फाइल खोल्ने बहानामा आफूले सरकारमा बसेर गर्ने कर्तृत्व लुकाउन खोजेको आरोप लगाएका छन्। उनले भने नेकपा एमाले सर्वहाराको पार्टी हो, एमालेमा भ्रष्टाचार तस्करी छैनन्, यदि गरेको प्रमाणित भए त्यसलाई कारबाही गर्ने नेतृत्व मैले गर्दछु। हामी काङ्ग्रेसको बालकृष्ण खाँडलाई जस्तो जोगाइदैनौँ। अब हामी सरकारमा गएपछि लडाकु घोटाला, एनसिएल, वाइड बडी काण्ड, दर रेट परिवर्तनका काण्डहरूको छानबिन गर्दछौँ। अनि प्रचण्ड, जनार्दन शर्मा, आरजु देउबा लगायत नेताहरू जेल जाँदैनन्, उनले प्रश्न गरेका छन्। पाकिस्तानको जस्तो बदलाको भावनामा प्रचण्डले जुन एमाले विरुद्ध अभियान चलाएका छन्, प्रचण्डले चलाएको भ्रष्टाचारको अभियान प्रचण्डमा पुगेर नै अन्त्य हुन्छ। त्यो विजयान्त हुनेछ। जुन कुरा प्रचण्डले कान खोलेर सुने हुन्छ उनले चेतावनी दिएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री सम्बन्ध बिग्रिन्छ भनेर भारतले ग्रेटर भारत भनेर राख्दा स्विक्क बोल्न नसकेको स्मरण गर्दै नेता बस्नेतले मित्र राष्ट्रसँग वार्ता गर्ने हिम्मत नै प्रचण्डसँग नभएको समेत ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सोममले पार्टी अध्यक्ष उपेन्द्र यादवको राजनीति समाप्त गर्ने उद्देश्यले गौर घटनाको फाइल खोलिएको दावी गरेका छन्। जसपा नेपाल निकट बौद्धिक पेसाकर्मी महासंघ नेपालले शनिबार आयोजना गरेको गौर राजनीतिक घटनाको यथार्थ र सरकारको भूमिका विचार गोष्ठीमा प्रवक्ता मनिष सोममले संघीयता र गणतन्त्रका लागि लडेका जसपाका अध्यक्ष यादवलाई विवादमा तान्न, राजनीतिक रूपमा समाप्त गर्न र विवादमा ल्याउन षड्यन्त्रपूर्वक गौर घटनालाई बाहिर ल्याइएकोले बताएका छन्। जो व्यक्ति घटनास्थलमा उपस्थिति नै थिएन ती व्यक्तिलाई पनि घटनामा मुछिएको बताउँदै उनले केही व्यक्तिलाई फसाउन खोजेको पुरा स्पष्ट भएको बताएका छन्। तत्कालीन मधेसी जनाधिकार फोरमले गैर राइस मिलमा कार्यक्रम गर्ने भनेर स्थानीय प्रशासनबाट अनुमति लिएको, तर माओवादीले 2 दिन अगाडि कार्यक्रमको घोषणा गरेर प्रचार प्रसारमा लागेको र स्थानीय प्रशासनसँग अनुमति पनि नलिएको उनको भनाइरहेको थियो। स्थानीय प्रशासनले पटक पटक कार्यक्रम स्थगित गर्न आग्रह गर्दा सामूहिक छलफलका लागि बोलाउँदा पनि तत्कालीन माओवादी नेता प्रभु शाह बैठकमा नगएको र जानी गौर घटना गराएको उनले आरोप लगाएका छन्। गौर घटनाको केही दोषी छन्, कोही दोषी छन्, त्यो प्रभु शाह हुन्, उनलाई कारबाही हुनुपर्दछ उनले माग गरेका छन्। यसैबीच गौर घटनाको बारेमा त्यतिबेला भएका विभिन्न अध्ययन प्रतिवेदनलाई सरकारले सार्वजनिक गरे सबै कुरा स्पष्ट हुने समेत बताएका